ल आज के डिजाइन गरौँ भन्दाखेरि एउटा स्ट्याक बनाएर हेरौँ ल बुझ्यो नि है। हामीले के हेरौँ भन्दाखेरि रो हेऱ्यौँ कलम हेऱ्यौँ होइन। अब स्ट्याक भनेको चाहिँ के हो भन्दाखेरि जस्तै जस्तै मेरो एउटा यो एप्स भयो है, मेरो एउटा एप्स भयो अनि स्ट्याकमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मेरो एउटा कुनै एउटा कन्टेनर राखेँ मैले यसरी है, ठिक छ। हामी कस्तो डिजाइन बनाऊँ भन्दाखेरि जस्तै एउटा यस्तो यस्तो बनाऊँ ल आज यो स्ट्याकको एक्जाम्पल हेरौँ है। यो माथिको होइन, यो तलको चाहिँ हामीले यो आज बनाऊँ अनि यसलाई हल्का यसरी गोलो बनाऊँ, यस्तो स्टाइलको बनाऊँ, ठिक छ है। अनि यहाँनिर एउटा इमेज राखिदिउँ, ठिक छ है। यहाँनिर एउटा प्लेस इमेज राखिदिउँ, यो इमेज मेरो डाउनलोड इमेज थियो कि, म यहाँनिर एउटा इमेजलाई यहाँनिर एउटा यो इमेज राखिदिन्छु, ठिक छ है। अब यो इमेजमाथि चाहिँ हामी के गरौँ भन्दाखेरि एउटा केही चिज लेखौँ, ठिक छ, केही चिज लेखौँ। अनि लेख्दाखेरि चाहिँ जुन यहाँनिर यस्तो छ नि, यो यहाँनिर एउटा यस्तो दिउँ अनि यसको कलरलाई हामी यसलाई म यसो हटाइदिन्छु ल, यसको कलरलाई यो सेतो कलर दिउँ, यस्तो सेतो कलर बनाइदिउँ होइन। अनि यहाँनिर यसलाई पनि सर्कुलर बनाउँदा हुन्छ, जस्तो अहिलेको लागि सिम्पलै दिउँ। अनि यहाँनिर केही चिज लेखौँ होइन, यो भनेको हाम्रो के छ त, बिग म्याक भयो है यो। अनि यहाँनिर राखिदिउँ यो, ठिक छ। यसलाई अलिकति ठुलो बनाउनु पनि सकिन्छ फन्ट्सहरू, हामीले 24 दिउँ फन्ट्स होइन, अहिलेको लागि हामी बिग म्याक दिउँ। अनि यसको जुन यो प्राइस छ नि, त्यो प्राइसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि यही चिजलाई हामी के गरौँ भन्दाखेरि यो यसलाई सेलेक्ट गरौँ होइन, ग्रुपलाई चाहिँ यही चिजलाई यहाँ लगौँ होइन। अनि यहाँनिर चाहिँ हामी के देखायौँ भन्दाखेरि प्राइस देखाइदिउँ ल, अनि रुपिज 555 ल, देख्यो नि है, यो देख्यो नि। अब यहाँ के भएको छ यहाँ हेर त, जस्तै एउटा इमेज छ, त्यो इमेज माथि एउटा अर्को कन्टेनर बसेको छ, त्यो माथि अर्को कन्टेनर बसेको छ कि छैन। यहाँ स्ट्याक भनेको चाहिँ के हो भन्दाखेरि जस्तै एउटा कुनै विजर्समाथि अर्को विजर्स राख्नुलाई के भनिन्छ, स्ट्याक भनिन्छ क्या। कहिलेकाहीँ यस्तो सिचुएसन पनि आउँछ नि, जस्तै हाम्रो यो इमेज भयो है, जस्तै यहाँनिर हामीले के देखाउन सकिन्छ भन्दाखेरि जस्तै एउटा टेक्स्ट मात्रै लेखेर अफर भनेर देखाउन सकिन्छ। जस्तै यहाँ अफरहरू कहिलेकाहीँ यस्तो चिजहरू आउँछ है, यसलाई हामी सेतो कलरको दिउँ ल, यस्तो अफर भनेर यसरी देखाउन सकिन्छ ओके होइन। अब यो त ग्याजङगुजुङ भयो होइन, त्यसलाई डिजाइन त मिलाउनु पर्यो। जस्तै अफर जस्तै यो पा यो छोडिदिउँ ल, यो अफर कति पर्सेन्ट डिस्काउन्ट दिने भन्दाखेरि ल -10% एउटा डिस्काउन्ट दिउँ ल, -10% अफ होइन ल। एउटा सेम यही डिजाइन गरौँ ल, यो हाम्रो स्ट्याक हो। यसमा मैले के गरेँ भन्दाखेरि सुरुमा एउटा कन्टेनर राखेँ, ठिक छ, स्ट्याकभित्र कन्टेनर राखेँ अनि त्यसभित्र मैले अर्को कन्टेनरभित्र एउटा टेक्स्ट लिएँ कि, अनि यो चाहिँ सिधा मैले यो टेक्स्ट लिएको छु ल, यो काम गरौँ है हामी आज यहाँ हेरौँ। अब यसलाई कसरी गर्ने भन्दाखेरि, अब के गर्ने भन्दाखेरि जस्तै यो त यो हाम्रो के हुनु पऱ्यो, बडीमा जहिले पनि हामीले के युज गर्ने भनेको छौँ, सिङ्गल स्क्रोल चाइल्ड भ्यू, यसको चाइल्डमा। अब यहाँनिर हामीले कलमको ठाउँमा हामीले के युज गर्नु पऱ्यो, स्ट्याक युज गर्छौँ है त, बुझ्यो। त्यो इमेजको लागि मात्रै हामीले बनाएको, स्ट्याकको पनि के हुन्छ, चिल्ड्रेन हुन्छ। अनि पहिलो चिल्ड्रेन के हो भन्दाखेरि, हाम्रो पहिलो चिल्ड्रेन भनेको यो कन्टेनर हो, ठिक छ होइन। भित्रको यो जुन कन्टेनर छ नि, राउन्ड सर्क यो राउन्डेड कर्नर भएको कन्टेनर, त्यो कन्टेनर बनाऊँ। त्यो कन्टेनरको विथ भनेको हामी कत्र दिउँ भन्दाखेरि, मेरो स्क्रिनको साइज कत्र दिउँ, होइन। अनि हाइट कत्र दिउँ भन्दाखेरि 250 दिउँ है, फिक्स दिउँ। अनि अहिलेलाई अब यता र अब आज नयाँ चिज के पढ्छौँ भन्दाखेरि, यो कन्टेनरलाई अब हामीले स्याडोहरू दिनु पऱ्यो है, यो कन्टेनरको बोर्डरहरूको रेडियसहरू मिलाउनु पऱ्यो भने अब कुन चाहिँ प्रपर्टिज युज गर्नु पऱ्यो, डेकोरेसन भन्ने युज गर्नु पऱ्यो त। अनि डेकोरेसन्सले के प्रपर्टिज के कुन चाहिँ विजर्स लिन्छ भन्दाखेरि, यहाँनिर हाम्रो बक्स डेकोरेसन्स लिन्छ है त, बक्स डेकोरेसन्स भन्ने लिन्छ यसले।
अब बक्स डेकोरेसन्समा गएर सुरुमा त हामीलाई के लेखाउनु पर्यो, सुरुमा यसको कलरलाई फिल गरौँ है त। म अहिलेको लागि म कलर रातो कलर दिन्छु ल, त्यो कन्टेनर बुझ्नुको लागि मात्रै म रातो कलर दिएँ। अब मैले यहाँनिर सेभ गरेँ भने, यो चिजलाई मैले सेभ गरेँ भने हामी यहाँनिर के देख्छौँ भन्दाखेरि, मेरो मोबाइलमा हेर त, यसलाई अलिक सनटप गरिदिउँ, देखियो रातो यो। अब यो स्ट्याकलाई अलिकति यहाँनिर स्पेस पनि दिउँ है, त्यसलाई हामीले के गर्नु पऱ्यो त, यो कन्टेनरलाई हामीले के गरेँ, यहाँनिर प्याडिङ हानिदिउँ। जस्तै मैले यहाँ प्याडिङ हान्दिएँ होइन, प्याडिङ हानिसकेपछि मैले अलिकति यस्तो देखेँ, अलिकति बेसी प्याडिङ नै हानौँ। जस्तै मैले यहाँनिर 10 हान्दिएँ ल, देखेँ है। अब हाम्रो यो डिजाइनमा के छ, यो साइडको कर्नरलाई अलिकति घुमाउनु पर्नेछ है त। त्यो साइडको कर्नरलाई घुमाउनुको लागि अब हामी के गर्छौँ भन्दाखेरि, कलर त हाल्यौँ, अब बक्स डेकोरेसन्स गर्नु पऱ्यो यसलाई, यो कन्टेनरलाई। अनि यहाँ बक्स डेकोरे यहाँनिर यो बोर्डर रेडियस छ है त। बोर्डर रेडियस कस्तो बनाउने भन्दाखेरि, बोर्डर रेडियस डट सर्कुलर होइन, बोर्डर रेडियस डट सर्कुलर बनाउने। अनि यसको यो कति रेडियस दिने त, जस्तै म यहाँ 15 हालिदिन्छु। अब यहाँ सेभ गरेँ भने के हुन्छ, बोर्डर मेरो घुम्यो, अझै धेरै घुमाउने भयो। यहाँनिर यसको डबल भ्यालु दिउँ, जति घुमाउनु छ रेडियसलाई त्यति बढाइदिने, देखेँ है। र मैले अहिलेको लागि 30 बनाइदिएँ, अनि चाहिँ हाम्रो कस्तो भयो त डिजाइन, यो सेप्स हाम्रो बन्यो। अब यो बक्सभित्र हामीलाई के राख्नु छ, एउटा इमेज राख्नु छ, यही बिग म्याकको इमेज राख्नु छ। यो इमेज राख्नुको लागि हामी के गर्नु सक्छौँ भन्दाखेरि, म इन्टरनेटदेखि ल्याउँछु ल इमेज, यहाँनिर बर्गर इमेज भनेर लिन्छु ल। जस्तै मैले यो इमेजमाथि, जस्तै कुन चाहिँ इमेज राखौँ, यही राखौँ है, कुन चाहिँ राखौँ, अलिकति कालो कालो स्क्रिन, यो इमेज राखौँ ल, अलिकति दे, किनभने इमेजमाथि पनि लेखेको जस्तै देखियोस् न होइन। जस्तै यो इमेज राखेँ, यसको इमेजलाई कपी गरेँ। त्यो इमेज राख्नुको लागि हामीले के गर्नु पऱ्यो त, यो कन्टेनरको चाइल्डमा गएर, भनेपछि यसको यो डेकोरेसन्स हाम्रो कहाँ सकियो, यहाँ सकियो। अर्को प्रपर्टिज के छ, कन्टेनरभित्र मैले के गरेँ त, इमेज डट नेटवर्कदेखि म एउटा इमेज राखिदिन्छु, सेभ गरिदिएँ यसलाई। अब हाम्रो के देखियो त यहाँ, यसलाई एकपल्ट मेरो इमेज आयो, ठिक छ है। तर इमेज हेर त, इमेज मेरो यो सर्कुलर घुमेको छ त, छैन नि त। इमेज के भयो त, त्यो रेक्टेङ्गलको माथिदेखि बस्यो। अब हुन त यो इमेजको पनि हामीले रेडियस बनाएर काम गर्दा हुन्छ, तर अब मलाई त्यो सर्कुलरभित्र राख्नु छ भने हामी यसरी नगरौँ ल, यसरी काम नगरौँ हेरौँ, यसरी त भइहाल्यो। रेक्टेङ्गल छ भने यसलाई पनि मिलाउनु त सकिन्छ बोर्डर हालेर, तर हामी के गरौँ भन्दाखेरि यो डेकोरेसन्सभित्र नै हामी के गरौँ भन्दाखेरि इमेज हालौँ, ठिक छ है, डेकोरेसन्सभित्र नै। अनि कस्तो इमेज हाल्ने भन्दा, डेकोरेटेड इमेज हाल्ने, ठिक छ है, यो बुझेँ नि। अब यहाँ कस्तो इमेज हाल्ने भन्दाखेरि, इमेज नेटवर्क इमेज हाल्नु पऱ्यो हामीले, नेटवर्क इमेज है। अनि नेटवर्क इमेजमा मैले त्यसलाई, त्यो इमेजलाई पेस्ट गरेँ। अब यहाँ सेभ गरेँ भने अब के भयो, हेर त इमेज पनि भित्र पनि घुम्यो, अब चाहिँ कन्टेनरभित्र बस्यो क्या। यो चाहिँ दुइटामा फरक छ है, अघिको कुरा गर्ने र यसमा दुइटामा फरक छ। तर यो इमेजले यतातिर अलिकति मेरो फिट भइरहेको छैन, त्यसलाई हामी के गर्न सक्छौँ त, त्यसलाई के गर्न सकिन्छ, यसको अर्को प्रपर्टिज, जस्तै मैले यहाँनिर कमा दिएँ होइन, यो म यहाँनिर अर्को प्रपर्टिज युज गर्न सक्छु। जस्तै यो डेकोरेटेड इमेजको एउटा प्रपर्टिज भनेको मेरो इमेज भयो, अर्को प्रपर्टिज भनेको जस्तै मेरो फिट, फिट भनेको मलाई यो पुरा कभर गर्नु छ, बक्स फिट डट कभर गरिदिन्छु है। सेभ गरिदियो भने अब मेरो यो एरिया पनि अहिले ट्याक्क सेभ भयो, अब बुझ्यो बुझ्यो है, ल यसलाई खोलौँ एकछिन। अब हाम्रो के गर्नुपर्ने भन्दाखेरि, यहाँ हेरे त, अब हामीले बुझ्नुपर्ने कुरा, स्ट्याकले कसरी काम गर्छ भन्दाखेरि, यो स्ट्याकमा पहिलो चिज हाम्रो के भयो त, यो कन्टेनर बस्यो, कन्टेनरभित्र हामीले इमेज राखिदिएको छौँ। स्ट्याकको पहिलो विजर्स भनेको यो, ठिक छ। अब यो कन्टेनर हो कि होइन, अब यो जस्तै यो कन्टेनर पनि यो प्याडिङभित्र छ है, स्ट्याकभित्र यो पहिलो विजर्सलाई हेर्नु पऱ्यो, यो प्याडिङभित्र छ, यो प्याडिङ यहाँनिर सक्यो। अब सेकेन्ड विजर्स भनेको यो विजर्स सकिसकेपछि हामीले काम गर्नु पऱ्यो है, नझुक्किने कन्टेनर पछि होइन, यो प्याडिङ नदिएको भए हाम्रो पहिलो विजर्स यो हुन्थ्यो, तर हामीले के दिएको छौँ, प्याडिङ दिएको छौँ, सेकेन्ड विजर्स यहाँनिर हुन्छ। अब सेकेन्ड विजर्स हामीलाई, अब यो
यो इमेजको कुन चाहिँ लोकेसन्समा हामीले त्यो इमेज हाल्ने त्यो हाल्नुको लागि हामीले जहिले पनि स्ट्याकमा सेकेन्ड रो जस्तै कि हामीले के युज गर्नु पर्यो पोजिसन है त पोजिसन्स भन्ने उयो जस्तो युज गर्नु पर्यो है त अनि पोजिसन्सको चाइल्डमा के गर्ने भन्दाखेरि अब हामीले के गर्नुपर्ने छ एउटा कन्टेनर बनाउनु पर्ने छ यो कन्टेनर हो कि होइन यो कन्टेनर युज गरौँ भनेपछि यहाँनिर के छ कन्टेनर छ अनि कन्टेनरको विथ भनेको हल्का सानो छ म यसलाई कति दिउँ भन्दाखेरि 150 दिउँ है त अनि यसको हाइट भनेको 60 दिउँ ल अनि यो कन्टेनरको कलर भनेको कुन छ त वाइट कलर छ पछि यसलाई सेभ गरेर हेरौँ एकपल्ट मेरो यहाँनिर आयो हेर त इमेजमा देख्यो आयो यो यहाँनिर अब यो किन यस्तो आयो भन्दाखेरि यो पोजिसन्सको डिफल्ट पोजिसन्स भनेको जस्तै कम्प्युटरमा है त कम्प्युटरमा जहिले पनि 00 भनेको हाम्रो जुन हुन्छ नि यहाँ कोअर्डिनेट सिस्टम हामीले बुझ्नुपर्ने हुन्छ है त जस्तै मेरो यो कम्प्युटरको स्क्रिन भयो हामीले म्याथमा हामीले के पढ्थ्यौँ यो एक्स एक्सिस हो कि होइन हामीले जहिले पनि पहिला कपीमा पढ्दाखेरि यो एक्स एक्सिस यो पोजिटिभ एक्स होइन यो भने यो यसो उल्टो भयो यो एक्स एक्सिस यो वाई एक्सिस यसरी पढ्थ्यौँ अनि यो भनेको 00 कोअर्डिनेट हो यो पोजिटिभ एक्स यो पोजिटिभ वाई हो कि होइन तर कम्प्युटरमा यस्तो हुँदैन है कम्प्युटरमा जस्तै कम्प्युटरको स्क्रिन यो भयो यो भनेको हाम्रो के हो त 00 भनेको यहाँनिर हुन्छ अनि यो भनेको के हो पोजिटिभ एक्स हो यो भनेको के हो नेगेटिभ ए पोजिटिभ वाई हो बुझ्यो नि हाम्रो कपीमा पढ्दा यो नेगेटिभ भनेपछि 00 भनेको यो भयो भनेपछि एउटा मात्रै करेन्ट देखेको हुन्छ क्या हामीले स्क्रिनमा अब जस्तै मलाई यो इमेजलाई मलाई यता सार्नु छ जस्तै मेरो यो गर्दाखेरि यो पोइन्ट भनेको कति हो त जस्तै 1 2 3 एक्जाम्पलको लागि 3 अनि यो भनेको 1 2 ल 3 3 3 सुरु भयो क्या यो पोइन्ट भनेको पोजिटिभ बुझेँ है यो म्या हाम्रो त्यसरी काम हुन्छ जस्तै अब यसलाई यहाँनिर सार्नु छ भने हामी के गर्छौँ भन्दाखेरि यहाँनिर गएर टपदेखि कति छोड्ने पोजिसन्सको यहाँदेखि टपदेखि हामी कति छोड्ने भन्नुको चाहिँ यो माथिदेखि कति छोड्ने जस्तै म यहाँदेखि 30 भनेर छोड्छु ल त भन्छ अब मैले यसलाई सेभ गरेँ भने हेरेर यो सेतो माथिदेखि 30 फिट आयो तल 30 पिक्सल्स तल आयो अब लेफ्टदेखि कति छोड्ने त यहाँ लेफ्टदेखि म 30 छोड्छु भन्छ सेभ गरेँ भने लेफ्टदेखि यो 30 यहाँ आयो यो बुझ्यो नि यो 60 अलिकति धेरै भयो म 60 30 बनाइदिन्छु सेभ गरिदिउँ 30 मेरो यत्रो आयो अलिकति 30 पनि 40 बनाइदिउँ है ठिक छ अब यहाँभित्र हामीलाई के लेख्नु छ बिग म्याक भनेर लेख्नु छ भनेपछि यहाँभित्र भनेको यो कन्टेनरभित्र हो कि होइन कन्टेनरभित्र कन्टेनरको चाइल्डमा के लेख्ने त एउटा टेक्स्ट लेख्ने यहाँनिर बिग म्याक भनेर लेख्ने सेभ गरौँ यो बिग म्याक मेरो यहाँ आयो ठिक छ अब यो बिग म्याकलाई चाहिँ मलाई यो कन्टेनरको बिचमा लेख्नु छ भने कन्टेनरको एलाइनमेन्ट युज गर्ने है एलाइनमेन्ट युज गर्ने अनि एलाइनमेन्ट डट हामीले के गर्छौँ एलाइनमेन्ट डट सेन्टर मैले कन्टेनरको एलाइनमेन्टलाई सेन्टर गरेँ भने कन्टेनरको चाइल्ड चाहिँ आफ्नो कन्टेनरको बिचमा यो ठिक छ नि है अब यसको फन्ट्सहरू त तिमीले युज गर्न सकिहाल्छौ म स्टाइलको ठाउँमा हामी के युज गर्छौँ भन्दाखेरि अहिलेलाई स्केल फ्याक्टर युज गरिदिन्छौँ ल 1.5 डबल बनाइदिन्छु है त स्केल यो क्लोज गर्नु के भयो ठुलो भयो अब यहाँ देखाउनु पऱ्यो मलाई के छ यहाँनिर के देखाउनु पऱ्यो अफर है त्यो अफर भनेको यो पोजिसन्स मेरो सकियो अब मैले अर्को पोजिसन्स बनाउनु पऱ्यो होइन अनि यसको यो फिगमालाई हटाइ ल त्यहाँनिर के राख्नु छ अफर माइनस ल अहिले मैले यसले के भयो यहाँ आयो ठिक छ है डिफल्ट पोजिसन जहिले पनि हो यसलाई यहाँ ल्याउनु छ भने हामी के गर्छौँ त यसलाई के गर्नु पऱ्यो त
टप देखि कति झार्नु पर्यो उता जति झारेको थियो हामी उता देखि कति झारेको छ एकैछिन ल मेरो ल उता देखि हाम्रो कति झारेको छ टप देखि माथि माथलामा कति छ 30 हो र यहाँ पनि हामीले के गरौँ 30 झारिदिउँ ठिक छ है 30 झऱ्यो यहाँ तर अब यो बिग म्याकको सिधा ल्याउनु छ भने यसलाई के गरौँ भन्दाखेरि ठिकै छ यसलाई पनि के गरौँ भन्दाखेरि यो बिग म्याकको सिधा राख्नु छ भने सेम यही नै कपी गरौँ है यसलाई नै कपी गरौँ यहाँनिर किन यत्रो झन्झट गर्ने त्यसलाई नै कपी गरौँ सेम हामीलाई त्यही चाहिएको हो यहाँनिर है यसमाथि यो बिग म्याक आयो तर मलाई लेफ्टदेखि 30 होइन मलाई राइटदेखि चाहिँ 30 चाहियो सेभ गऱ्यो भने अब यो राइटदेखि यसरी आयो अब यो यसको ठाउँमा हामीलाई के लेख्नु छ अफर माइनस 10% हो कि होइन यो लेख्नु छ तर मलाई यो सेतो बोर्ड देखाउनु छैन क्या सेतो कलर देखाउनु छैन बस यो कलरलाई हटाइदिने बुझ्यो नि यो कलरलाई हटाइदिने यो गरेपछि यहाँनिर यस्तो देख्यो अनि यो यसको कलर त हामीले चेन्ज गर्न सकिहालिन्छ बुझ्यो नि है ल यसको कलरलाई हामी के दिउँ वाइट भनेर दिउँ सेभ गरिदिउँ यहाँ आयो अब जहाँ यो इमेजमाथि अर्को इमेज पनि राख्न सकिन्छ जे पनि गर्न सकिन्छ बुझ्यो यति क्लियर भयो ल यसरी हामीले यो चाहिँ स्ट्याक चाहिँ यसरी युज गरिन्छ स्ट्याकले पनि राम्रो राम्रो डिजाइनहरू हामीले गर्न सकिन्छ है पछि हामीले यस्तो कुराहरू धेरै चिज देखेको हुन्छौँ है जस्तै यहाँनिर कुनै एप्सहरूमा जस्तै यहाँभित्र एउटा यस्तो स्टिकरभित्र अफर दिएको हुन्छ होइन यहाँनिर त दिएको छैन तर यसरी हामीले के गर्न सकिन्छ स्ट्याकमा राखेर हामीले डिजाइनहरू गर्न सकिन्छ है ल आज अब यति भइसकिसकेपछि आज के हेरौँ भन्दाखेरि अब एउटा फर्मको बारेमा हेरौँ ल एउटा फर्म पनि हेरिहालौँ ल त्यो फर्म हेर्नुको लागि हामी के गर्छौँ भन्दाखेरि जस्तै म अर्को पेज यसको यो जुन स्ट्याकको जुन तल छ नि यस्तो गरिदिन्छु ल यो स्ट्याक भनेको त यो भइहाल्यो होइन सिङ्गल 40 स्क्रोलभित्र एउटा कलमलाई राखिदिन्छु यसलाई म एउटा कलममा ऱ्याप गरिदिन्छु बुझ्यो होइन अनि पहिलो चाल चाहिँ हाम्रो के भयो त कलमको पहिलो चाल चाहिँ हाम्रो के भयो यो स्ट्याक भयो अनि यो स्ट्याक सकिसकेपछि हामी के गर्छौँ भन्दाखेरि एउटा आउटलाइन बटन बनाइदिन्छु है अनि अनप्रेसमा हामी यस्तो गरेर चाइल्डमा हामी के लेख्छौँ भन्दाखेरि अनि रेजिस्ट्रेसन फर्म भनेर दिन्छौँ है त ल यो आयो रेजिस्ट्रेसन फर्म यहाँ अब यो फर्म क्लिक गर्दाखेरि चाहिँ हाम्रो के खुल्नु पऱ्यो अर्को फर्म खुल्नु पऱ्यो त्यो फर्मलाई डिजाइन गरौँ पेजेसमा जाउँ नयाँ पेजमा जाउँ अनि यहाँनिर रेजिस्टर फर्म डट डाट भनेर एउटा बनाऊँ होइन अनि इम्पोर्टमा यहाँ मेटेरियल डट डाट भइहाल्यो फर्मलाई स्टेट फुल नै बनाइदिउँ रेजिस्टर फर्म भनेर दिउँ अनि रेजिस्टर फर्मभित्र हाम्रो के हुन्छ त स्क्राप फोल्डभित्र हामीलाई के चाहियो एउटा एप बार चाहियो अनि एप बारको टाइटलमा के दिउँ भन्दाखेरि रेजिस्ट्रेसन फर्म भनेर दिउँ होइन अनि त्यसमा एउटा बडी बनाइदिउँ बडीमा हाम्रो सेम अघिको जस्तै सिङ्गल 40 स्क्रोल भयो त्यसको भित्र हाम्रो के हुन्छ कलम हुन्छ है अनि यहाँनिर जाउँ ल अब यो बटन क्लिक गर्दाखेरि अनि यहाँनिर हामीले के गरौँ भन्दाखेरि अहिलेको लागि एउटा टेक्स्ट लेखेर यो भनेको फर्म भनेर दिउँ है त किन यो फर्म दिएको भन्दाखेरि त्यो पेजमा हामीले पुग्यौँ कि पुगेनौँ हेर्नुको लागि भनेपछि यो बटन क्लिक गरिसकेपछि यहाँ है हामीले के गर्नु पऱ्यो यो पेजलाई अर्को पेजमा हामीले राउट गर्नु पऱ्यो भनेपछि के गर्नु पऱ्यो त यहाँ नेभिगेटर डट पुस गर्नु पऱ्यो यो है त्यहाँनिर मेटेरियल पेज राउटमा अनि यहाँ बिल्डर कन्टेक्स्ट अनि कुन पेज छ त्यो पेजको नाम के हो त रेजिस्टर फर्म होइन रेजिस्टर फर्म यो इन्टर गरौँ त्यसले आफ्नो यसलाई सेभ गरौँ सेभ गरिसकेपछि अब मैले यहाँनिर क्लिक गरेँ भने हामी कहाँ पुग्छौँ त यो फर्ममा पुग्यो ल यो फर्ममा हामीले यो फर्ममा पुग्यौँ अब यो फर्ममा हामी एउटा फर्म डिजाइन गरौँ ल सिम्पल सिम्पल एउटा डिजाइन कस्तो गरौँ भन्दाखेरि ल के कस्तो डिजाइन गरौँ भन्दाखेरि
के बनाउने के कस्तो बनाउने? एकछिन नेट कहाँ नेट बेन्स खोल्यो र एउटा फर्महरू बनाऊँ है। त्यो फर्ममा हामी के गरौँ भन्दाखेरि ल जस्तै यो यो के भयो यसो नि ल एउटा फर्म बनाऊँ होइन। त्यो फर्ममा नम्बर वान भनेको हामी के गरौँ भन्दाखेरि म फुल नेम नै बनाइदिन्छु ल, फर्स्ट नेम लास्ट नेम त यसरी फुल नेम भइहाल्यो। उसको एड्रेस लिऊँ, उसको सिटी लिऊँ होइन, अनि फर्ममा उसको मोबाइल नम्बर होइन। अनि नम्बर फाइभमा हामी के गरौँ भन्दाखेरि ऊ मेल हो कि फिमेल, मेल अर फिमेल या जेन्डर है, यो भनेको ठाउँमा एउटा जेन्डर भयो। अनि नम्बर फाइभमा ए नम्बर सिक्समा के गरौँ भन्दाखेरि ल विच ल्याङ्ग्वेज डु यु लाइक भनेर दिउँ होइन। अनि त्यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो चेकबक्समा क्या सी, अर्को चेकबक्समा फ्लटर होइन, अर्को चेकबक्स बनाउने क्या यो चेकबक्समा जावा, बुझ्यो नि है यो चेकबक्स है। अनि यहाँनिर जुन जुन उसलाई ल्याङ्ग्वेज मनपर्छ उसले चिन्ह लगाउँछ क्या यसरी। अनि लास्टमा एउटा सबमिट भन्ने हामी एउटा के गर्छौँ सबमिट भन्छ रे, यो जेन्डरमा चाहिँ हामी रेडियो बटन बनाइदिउँ क्या यसरी, यो भयो होइन एउटा मेल अनि एउटा फिमेल, ड्रपडाउनहरू आज नगरौँ। अनि यो त सिम्पल टेक्स्ट फिल्डहरू हो यस्तो, यो भनेको सिम्पल टेक्स्ट फिल्डहरू यस्तो रे त, टेक्स्ट फिल्डहरू यस्तो भयो, मोबाइल नम्बरहरू यहाँ टाइप गर्छ। अनि यहाँनिर चाहिँ जस्तै फुल नेममा यहाँ मान्छेको आइकन होस् यहाँ है, एड्रेसमा घरको घरको आइकन होस्, सिटीमा सिटीको आइकन होस्, यहाँ मोबाइलमा मोबाइल फोनको आइकन होस् यहाँ, बुझ्यो है। ल हामी यो यो फर्म बनाऊँ ल यहाँनिर, अब यहाँनिर जाउँ। अब सुरुमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो पेजमा कहाँ छौँ हामी, यो रेजिस्ट्रेसन फर्ममा जाउँ। पहिलो चिज त हामीले के गर्नु पऱ्यो भन्दाखेरि एउटा फर्म बनाउनु पऱ्यो सुरुमा है त, फर्म बनाउनुको लागि। अनि फर्मभित्र यहाँ हेर है त, जस्तै हामीले यो डिजाइनमा गयौँ, यो एउटा फर्म हो, फर्म भनेको यो यो यस्तो ठिक छ है। अनि यो फर्मभित्र चाहिँ विजर्ड्सहरू छ क्या, सुरुमा त यो फर्म बनाउनु पऱ्यो, यो जुन रेक्टेङ्गल बक्स छ नि त्यो फर्म बनाउनु पऱ्यो। अनि त्यो फर्मभित्र विजर्ड्सहरू कसरी बसेको छ, भर्टिकल वेमा कलममा बसेको छ है, भनेपछि हामीले के गर्नु पऱ्यो यो कलमलाई केमा ऱ्याप गरिदिनु पऱ्यो, नयाँ विजर्ड्समा गरिदिने, त्यो विजर्ड्सको नाम के हो, फर्म हो। अनि फर्मभित्र कलम छ ठिक छ नि होइन, यो बुझ्यो नि है। अनि पहिलो चिल्ड्रेन भनेको के छ भन्दाखेरि यहाँ हेर है त, टेक्स्ट फर्म फिल्ड भन्ने छ है त, टेक्स्ट फर्म फिल्ड भन्ने छ यहाँनिर। अब टेक्स्ट फर्म फिल्डको जस्तै यहाँनिर डेकोरेसन्समा जाउँ, डेकोरेसन्समा गएर हामीले के गर्नु पऱ्यो, इनपुट डेकोरेसन्स गर्ने। इनपुट डेकोरेसन्सभित्र हामीले के गर्छौँ, एउटा हिन्ट्स दिन्छौँ है त, एउटा लेबल हिन्ट्स, लेबल हिन्ट्स, लेबल टेक्स्ट भन्ने छ। लेबल टेक्स्टमा हामी के गर्छौँ यहाँनिर फुल नेम भनेर लेख्छौँ। अब यसलाई सेभ गरिसकेपछि यहाँ हेर मेरो भन्यो फुल नेम, अब यहाँनिर मैले क्लिक गरेँ भने यसरी आयो क्या, यहाँ मैले टाइप गर्न सक्छु, देखेँ नि है। ल अब यो फर्मलाई अलिकति यो यो भित्तामा टाँसिरहेको छ यो मोबाइलको, यसलाई अलिकति प्याडिङ दिउँ ल, यो फर्मलाई अलिकति यहाँनिर गएर यसलाई ऱ्यापमा प्याडिङमा ऱ्याप गरिदिउँ। अनि सबैतिरदेखि हामी कति दिउँ भन्दाखेरि ल 15 छोडिदिउँ ल, ल यो भयो देखेँ नि होइन, अब क्लियर भयो। अब यो फर्मको हामीलाई यो बोर्डर, यो चाहिँ नर्मल अहिलेको मोडर्न डिजाइनमा यस्तो भयो, तर हामीलाई यो बोर्डरहरूलाई फर्म चाहियो भने के गर्ने भन्दाखेरि यहाँ जाने अर्को प्रपर्टिज युज गर्नु पऱ्यो योनिर है त। बोर्डर भनेको आउटलाइन इनपुट बोर्डर भन्ने छ, यो दिने सेभ गरिदिने, मेरो यो अब फुल यस्तो खालको फर्म बन्यो, अब यो यस्तो खालको यो विजर्ड्स भन्यो है त। यो पहिला मोडर्न डिजाइन चाहियो भने यो नलेखिदिने है, अनि यस्तो चाहियो भने यो गरिदिने। अब यो मेरो बोर्डर हेर्दाखेरि अलिकति धब्बा देखिरहेको छ क्या, मोटो देखिरहेको छ, त्यसलाई अलिकति सानो बनाउनुको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि अर्को प्रपर्टिज हाम्रो के छ त, यो कन्टेन्ट प्याडिङ। कन्टेन्ट प्याडिङलाई हामी के गरिदिन्छौँ भन्दाखेरि यो मलाई चाहिएन यो कन्टेन्ट प्याडिङ, जिरो बनाइदिन्छु, चाहिँ मेरो अलिकति सानो भयो, जिरो नबनाऊँ, अलिकति 5 दिउँ है, किनभने यो पनि यहाँ पनि फेरि
उयो भयो क्या, यहाँ अलिकति छुट्योस् ल भयो नि है। अब हाम्रो अर्को ट्याक्स भनेको के थियो भन्दाखेरि, हेर त यो यहाँनिर यसको ठाउँमा हामीलाई यहाँनिर एउटा इमेज आइकन राख्नु छ, त्यो आइकन राखौँ। आइकन राख्नुको लागि यति सजिलो बनाइदिएको छ फ्लटरले। यसको अर्को प्रोपर्टिज हामी के गर्छौँ, प्रिफिक्स आइकन भनेछ, ठिक छ नि है। अनि आइकन आइकन स्टड पर्सन भनेर हामीलाई यो आइकन राख्नु छ, यो आइकन राखिदिउँ, सेभ गरिदिउँ। अब मेरो यहाँ मान्छेको यो आइकन आयो, देख्यो। अब मैले यहाँनिर टाइप गरेर गरेँ भने जस्तै मैले यहाँनिर सजल श्रेष्ठ यसलाई मेटायो भने फेरि के भयो मेरो यस्तो भने है त। ल अब यो एउटा भयो, अनि यसलाई नै कपी गरौँ। अब त बाँकी कपी पेस्ट मात्रै हो, यहाँ पेस्ट गरौँ। यो के को लागि हो त, एड्रेस सेभ गरौँ। मेरो यो एड्रेस पनि आयो, तर दुइटाको बिचमा ग्याप राख्नुको लागि मैले के गर्नु पऱ्यो, यो बिचमा साइज बक्स दिनु पऱ्यो है। अनि हाइट दिउँ, डिफल्ट हाइट दिउँ 10, सेभ गरिदिउँ। यो भयो है, ल यो भनेको मेरो एड्रेस। अब एड्रेसको आइकन चेन्ज गरिदिउँ, एड्रेसको पर्सन छैन, एड्रेस एड्रेस भनेको होम है, यो घरको एड्रेस हालिदिउँ, यहाँ घरको साइन दिउँ। ल अब फेरि यही साइज बक्सदेखि कपी गरौँ, हामीलाई अर्को चाहियो होइन, कपी गरौँ। यहाँ कमा दिएर दुईपल्ट इन्टर दिन्छौँ, यो दुईपल्ट इन्टर चाहिँ मैले यो छुट्याउनुको लागि गरेको है, ट्याकट्याक छुट्टिन्छ नि त, कोड गर्नु पनि पछि सजिलो हुन्छ। एड्रेस पछि हाम्रो के थियो, सिटी है। जस्तै मैले यहाँनिर सिटी दिएँ, अनि सिटीमा हामी घरको ठाउँमा हामी के लेख्छौँ, यहाँनिर सिटी नै राखिदिन्छु, लोकेसन सेभ गरिदिउँ। यहाँ मेरो सिटीको सिम्बल आयो। थर्डमा के छ, मोबाइल छ, यसलाई कपी दिउँ, मोबाइल होइन, मोबाइल। अनि यहाँनिर हाम्रो मोबाइलको उयो नै हालिदिउँ, यो लो आइकन मोबाइल स्क्रिन हालिदिउँ, या टेलिफोन नम्बर है, टेलिफोन या फोन के छ, फोन यो हालिदिउँ है, ल सेभ गरिदिउँ। यहाँनिर मेरो के भयो, फोन नम्बर आयो, बुझ्यो नि है, यसरी काम गर्छ है त यो। ल अब त्यसको तल हामीलाई के चाहियो, तर मोबाइल यता हेरे त, जस्तै मैले यो नेम लेखेँ, यो नेममा त मलाई यहाँ टाइप गर्नु सजिलो छ, एड्रेसमा मलाई यो स्क्रिनमा टाइप गर्नु सजिलो छ, सिटीमा ठिक छ। तर मोबाइलमा गर्दाखेरि त मैले यो नम्बरदेखि त मलाई टाइप गर्नु गाह्रो हुन्छ नि त, यो मेरो नम्बरमा चेन्ज होस् है, किबोर्ड चाहिँ मेरो नम्बरमा चेन्ज होस्, बुझ्यो नि, यो किबोर्ड पनि चेन्ज होस्। मोबाइलमा जब हामी प्रेस गर्छौँ किबोर्ड पनि चेन्ज होस्, त्यसको लागि हामीले के गर्ने भन्दाखेरि, यो मोबाइलमा जाने, अनि मोबाइलको अर्को प्रपर्टी चाहिँ बाहिर निस्किने, यो डेकोरेसन्सदेखि बाहिर निस्किने है। अर्को भनेको किबोर्ड, यो किबोर्ड टाइप, किबोर्ड टाइपले के लिन्छ भन्दाखेरि, यहाँ माउस लाने, के लिएर चाहिँ टेक्स्ट इनपुट टाइप, टेक्स्ट इनपुट टाइप डट हामी के गर्छौँ त, हामीलाई के चाहिएको त, नम्बर हो, टेलिफोन हो, फोन, फोन चाहिएको, फोन गरिदिने। अब यहाँ लाने साथ तिम्रो हेरेर त किबोर्ड, अब जस्तै मैले यहाँ लगेँ, यहाँ लाने साथ हाम्रो चेन्ज भयो, अब थिच्नु कति सजिलो भयो, टक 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 होइन, 9862130 सजिलो भयो। अब यहाँनिर क्लिक गर्ने साथ फेरि यहाँनिर सिटी, अब त हाने यसरी यहाँ जाँदै है, बुझ्यो नि है। इमेलको लागि इमेल छ है, यहाँनिर इमेलको लागि इमेल त्यो हेर्ने, यहाँनिर सबै प्रपर्टिजहरू देख्छ है। अब जस्तै मैले यसलाई नि इमेल एड्रेस गरिदिएँ भने के हुन्छ, हेर है, मोबाइल नम्बरलाई नि मैले इमेल एड्रेस, यहाँ जाने साथ यहाँ हेर, मेरो यो एडको साइनहरू आयो, तर मेरो यही टेक्स्टमा मेरो यो एडको साइनहरू आउँदैन, बुझ्यो नि, सजल @gmail.com यहाँ। तर हाम्रो यो भनेको हाम्रो मोबाइल फोनलाई नै छोडिदिएँ मैले। ल अर्को चिज भनेको हाम्रो के छ भन्दाखेरि, के बनाउनु पऱ्यो त, जेन्डर है, जेन्डर भनेपछि यो एउटा विजेट हो, अनि यो मेरो अर्को विजेट हो, यो अर्को विजेट हो, यो केमा छ, रोमा छ, बुझ्यो नि, त्यो रोमा छ कि छैन। साइज बक्स हालिदिने, हाइट 10 दिउँ, एउटा रो बनाइदिउँ, म यसको तल नै उयो गरिदिन्छु ल, म त्यस त्यो स्टाइलले भन्दा पनि म यहाँनिर चाहिँ एउटा टेक्स्टमा जेन्डर लेखिदिन्छु होइन, म चाहिँ यसरी लेखिदिउँ भनेको, जस्तै यहाँनिर एउटा जेन्डर भनेर यहाँ आयो, ठिक छ। अनि यसको तल चाहिँ मेल र फिमेल लेखिदिउँ भनेको क्या, बुझ्यो नि है, बुझ्यो होइन यो। ल त्यसको लागि हामी के गरौँ भन्दाखेरि, त्यसको लागि के गरौँ भन्दाखेरि, एउटा रेडियो बनाऊँ है त, रेडियो देखियो, रेडियो बटन भन्छ, इन्टर थिच्यौँ, अनि हाम्रो यहाँनिर ग्रुपको भ्यालुहरू आउँछ। भ्यालुमा अहिले यो हामीले के दिउँ भन्दाखेरि,
यो अहिलेलाई यो यस्तो दिउँ, अहिलेलाई यो नल्ने दिउँ होइन। अनि ग्रुप भ्यालुलाई जस्तै मैले 1 भनेर दिएँ, अनि जस्तै मैले यो यता हेरेँ त, मैले यसलाई सेभ गरेँ भने के भयो? मेरो यहाँ रेडियो बटन आयो, केही नचलाएँ मैले यो क्लिक गरेँ भने है। अब यसको साइडमा मलाई मेल लेख्नु पऱ्यो भने हामी के गर्छौँ त, एउटा टेक्स्ट दिएर यहाँनिर मेल भनेर लेखिदिन्छौँ। त्यो मेरो यसको साइडमा मेल भनेर आयो। अब यो साइडमा फिमेल चाहियो भने के गर्ने त, भनेपछि यत्रो गर्नुको ठाउँमा म यसलाई एउटा कन्टेनरमा राखिदिन्छु, कन्टेनरमा राख्दै अनि कन्टेनरको चालमा म अर्को रो युज गरिदिन्छु, अनि रोको चिल्ड्रेनमा यसलाई राखिदिन्छु। बुझ्यो नि के गरेको यो? हेर्दा केही देखिँदैन तर होइन, सेम देख्यो। अब यही कन्टेनरलाई कपी गरिदिउँ, कमा दिएर यहाँनिर पेस्ट गरिदिउँ। यो हाम्रो के हो त, फिमेल, सेभ गरिदिउँ। यहाँ मेल र फिमेल आयो है त, बुझ्यो। अब यो जेन्डर किन बिचमा आयो, जेन्डर किन यहाँ आएन भन्दाखेरि, त्यसलाई मिलाउनुको लागि हामीले यो कलममा गएर हामीले के गर्नु पऱ्यो, क्रस एक्सिस एलाइनमेन्ट, क्रस एक्सिस एलाइनमेन्ट डट स्टार्ट गरिदिनु, स्टार्टदेखि सुरु होस्। म यसको बारेमा मैले भनेको छुइनँ है, म डिटेली भन्छु, त्यो यहाँ आउँछ है त। अब हामीले यहाँनिर के बनाउनु पऱ्यो भन्दाखेरि, यहाँ हेर है त, जस्तै ल अहिलेको लागि यो यतिकै छोडिदिउँ है, हामीले खालि डिजाइन मात्रै हेरेको, यो चल्ने किनभने यो प्रोग्रामिङ पार्ट हुन्छ है, त्यसलाई हामीले पछि हामीले हेरौँला। तर अहिले रेडियो बटन, डिफल्ट रेडियो बटन कसरी बनाउने कुराहरू मात्रै हेरौँ यहाँ ल। ल अर्को त्यसको तल हाम्रो के छ, अब सेम कोर्सको पनि सेम हो, कोर्सको पनि सेम यही हो, सेम यही फर्मेटमा हुन्छ। यसलाई नै कपी गरौँ, यहाँ जाउँ, खालि यहाँनिर जेन्डरको ठाउँमा हामीलाई होइन विच कोर्स डु यु, ल यो यस्तो दिउँ। यहाँ तल के आयो त, विच कोर्स डु यु लाइक मोस्ट, तर हामीलाई यो हामीलाई यहाँनिर हामीलाई के चाहियो, रेडियो चाहिएन। रेडियोको ठाउँमा हामीलाई के चाहियो त, चेकबक्स, बस यो चेकबक्स लेखिदिने है। ल मैले यहाँनिर लेख्दिएँ, मेरो यहाँनिर यसको ठाउँमा के आयो, यसले भ्यालु नलिँदैन होला, भ्यालु यहाँनिर फल्स लेखौँ ल, फल्स भनेर दिउँ। चेकबक्सले चाहिँ भ्यालु यो फल्स भनेर दिन्छ, आयो चिन्ह लगाएको छैन क्या। ल अनि सेम यहाँनिर पनि हामी के गरौँ भन्दाखेरि, कपी गरौँ त्यो चेकबक्सलाई, यहाँ राखिदिउँ, चल्ने काम हामी पछि गर्छौँ है त। मेल र फिमेलको नाम यहाँनिर प्रोग्रामिङ होइन, हाम्रो फ्लटर सेभ गरौँ, सी प्रोग्रामिङ, यहाँनिर फ्लटर, अझै एउटा चेकबक्स हालिदिउँ यहाँनिर दिएर, हाम्रो के थियो, जाभा होइन, जाभा ल। अनि यसको तल हाम्रो के छ, एउटा बटन छ, यो अहिले चल्दैन है, अहिले यो रेडियो बटनहरू अहिले चल्दैन, यसलाई चल्ने बनाउनुपर्छ। अनि लास्टमा हाम्रो के छ त, यो रोको काम यहाँ सकिन्छ, अनि रोको काम सकिसकेपछि हामीलाई एउटा बटन चाहियो, ल रेज बटन नै हालिदिन्छु म अहिलेलाई होइन, अनप्रेस्ड हामी यो गरिदिउँ, ठिक छ है। अनि चाइल्डमा टेक्स्ट गरेर रेजिस्टर एउटा लेखौँ, तर यो रेजिस्टर बटन चाहिँ मलाई बिचमा चाहियो है, अब यहाँ होइन, अब के गर्ने त, भनेपछि बिचमा ल्याउनुलाई के गर्नुपर्छ भनेको थिएँ, यो उजेसलाई केमा ऱ्याप गरिदिनु पऱ्यो, सेन्टर उजेसमा ऱ्याप गरिदिने, यो बटन मेरो बिचमा आउँछ। अब यो बटनको विथ चाहिँ मलाई यसको जस्तै चाहियो, यहाँदेखि यहाँसम्म नै चाहियो, अब के गर्ने, भनेपछि यो बटनलाई हामीले के गर्नु पऱ्यो, यहाँ है त साइज बक्समा ऱ्याप गर्नु पऱ्यो, अनि साइज बक्समा हामीले जत्रो विथ दिउँ, साइज बक्सले चाहिँ के गर्छ भन्दाखेरि, साइज बक्स भनेको प्यारेन्ट भयो, त्यसको चाइल्ड भनेको रेज बटन भयो, साइज बक्सको विथ जत्रो छ त्यसको चिल्ड्रेनको, त्यसको चाइल्डको विथ पनि त्यत्रै हुन्छ, भनेपछि यसको विथ हामी के दिउँ भन्दाखेरि, डबल डट इन्फिनिटी भनेको यसले जत्रो स्पेस लिनु सक्छ ली भनेको क्या, भनेपछि यसले जत्रो कत्रो स्पेस लिनु सक्छ यहाँदेखि यहाँसम्म लिनु सक्छ, बुझ्यो। यो हाम्रो के भयो त, रेजिस्ट्रेसन एउटा फर्म भयो ल, ठिक छ ल, आजलाई यति गरौँ है।